माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वीरगंजमा महँगो बेरोजगारी, भ्रष्टाचारी, धर्म परिवर्तन, किसानको समस्या समाधान, कोभिड-19 नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाउँदै वीरगंजमा प्रदर्शन गरेको छ। राप्रपाका राष्ट्रिय अध्यक्ष कमल थापाको नेतृत्वमा पार्टी कार्यालयबाट निकालिएको विरोध रेलीले नगर परिक्रमा गरी मायस्थान मन्दिर अगाडि पुगेर कोन सभामा परिणत भएको थियो। कोन सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष थापाले सदियों पुरानो सनातन हिन्दू धर्म फालेर असंवैधानिक राजतन्त्रलाई पक्का लगाएर 14 वर्षदेखि कांग्रेस कम्युनिस्टले देशमा लुटतन्त्र मचाएको आरोप लगाउनु भएको थियो। थापाले समुन्नत नेपाल त बन्ने भएको पनि बिडिएको बताउनु भएको थियो। कोन सभालाई उपाध्यक्ष राजीव पराजुली, जिल्ला अध्यक्ष समेश्वर, उपाध्यक्ष न प्रवेशी कुमार बिन्दु, रूपाखेती सुनिल त्रिपाठी लगायतले सम्बोधन गर्नुभएको थियो। कोन सभापछि अध्यक्ष थापाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। राप्रपाले एकै दिनमा 77 वटै जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। वीरगंज जनता समाजवादी पार्टी नेपालले वीरगंजमा प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोधमा प्रदर्शन गरेको छ। वीरगंजको घण्टाघरबाट निकालिएको विरोध जुलुसले प्रधानमन्त्री ओली विरुद्ध चर्को नारा लगाउँदै नगर परिक्रमा गरी घण्टाघर चौकमा पुगी कोन सभामा परिणत भएको थियो। कोन सभालाई जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य सासिक कपूर मिया, निजामुद्दिन समानी, पर्साका अध्यक्ष राम नरेश यादव लगायतका नेताहरूले सम्बोधन गरेको थियो। वक्ताहरूले प्रधानमन्त्री ओलीको असंवैधानिक 25 सम्म आन्दोलन जारी राख्ने बताएका थिए। देशमा महँगो बेरोजगारी, भ्रष्टाचार, धर्म परिवर्तनको, कोभिड-19 नियन्त्रण, किसानको समस्या गर्न सरकार असफल भएको बताउनु भएको थियो। कोन सञ्चालय राप्रपाका उपाध्यक्ष राजीव पराजुली, जिल्ला अध्यक्ष समेश्वर, उपाध्यक्ष कुमार भूरणपोखती, सुनिल त्रिपाठी लगायतले सम्बोधन गर्नुभएको थियो। कोन सभापछि राप्रपाले जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको थियो। मोटरसाइकलमा पछाडि सवार सप्तरीकै खडक नगरपालिका 11 का 22 वर्षीय देवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। सप्तरीको बोद्धे वर्षाई नगरपालिका 9 हेटीमा हिजो मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु भएको छ। चालक घाइते भएका छन्। मोटरसाइकलमा पछाडि सवार सप्तरीकै खडक नगरपालिका 11 का 22 वर्षीय देवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका उनका उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। घाइते भएका मोटरसाइकल चालकको भने सप्तऋषि अस्पताल लहानमा उपचार भइरहेको छ। बिशनपुरबाट बोद्धे वर्षाइतर्फ जाँदै गरेको प्रदेश 2 0101 पर 7533 नम्बरको मोटरसाइकल हिजो बेलुकी पौने 8 बजे अनियन्त्रित भई पल्टिएको इलाका प्रहरी कार्यालय बोद्धे वर्षाइले जनाएको छ। रौतहटको गौर नगरपालिका 4बाट स्रोत नखुलेको 12 लाख नेपाली रुपैयाँ सहित 2 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार मोतिहारी थाना बरगैनिया गाउँ फुलबरिया बस्ने 40 वर्षीय ललन कुमार, रसोई ठाउँ बस्ने 23 वर्षीय रोहित जयसवाललाई रहेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई जाँच गर्दा कुमार र जयसवालको साथबाट 6 र 6 लाख गरी उक्त रुपैयाँ सहित फेला परी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। बसमा मृगल ल्याउने भक्तपुरबाट पक्राउ परेका छन्। मध्यपुर छिमी नगरपालिका 3 कौशल 4 चौकबाट एउटा मृग सहित काभ्रे भुल्मु गाउँपालिका 9 बस्ने 36 वर्षीय रामकृष्ण थापालाई प्रहरीले पक्राउ गरेको हो। सिन्धुपाल्चोक चौताराबाट आउँदै गरेको 2 ख 5291 नम्बरको बसमा मृगल ल्याइएको भन्ने विशेष सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग बालकोटबाट खटेको प्रहरीले जाँच गर्दा बसको डिक्कीभित्र लुकाई ल्याइएको मरेको मृग फेला पारी बस चालक थापालाई पक्राउ गरेको हो। दाङको तुलसीपुरमा गए राति 4 जनाको अपरिचित समूहले चालकलाई खुकुरी प्रहार गरी अटो लुटेर लगेको छ। तुलसीपुरको नयाँ बस पार्कबाट भाडामा लिएर राप्ती बबई क्याम्पस नजिकै लगेर खुकुरी प्रहार गरी र 1 ह 2546 नम्बरको अटो 2500 नगद मोबाइल र खडी लुटेर लगेको पीडित तुलसीपुर उपमहानगरपालिका 2 खैरीपुर निवासी 26 वर्षका तेजबहादुर नेपालीले जानकारी दिए।
राति करिब 10 बजे 4 जना आएर हामीलाई राप्ती बबई क्याम्पस नजिकै लगी दिनु पर्यो भनेपछि उनीहरूलाई अटोमा बसालेर लगे। घाइते अटो चालक नेपालीले भने क्याम्पस नजिकै गएपछि राखेर 81 टाउकोमा खुकुरी प्रहार गरेर अटो मोबाइल 2500 र घडी लुटेर लगे। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। घाइतेको 4 ठाउँमा गहिरो चोट लागेको छ। यता इलाका प्रहरी कार्य तुलसीपुरले घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। खुकुरी प्रहार गरेर अटो, पैसा, मोबाइल र घडी लुटेर लगेको उजुरी आएको बताउँदै डिएसपी शिव बहादुर सिंहले खोजी कार्य तीव्र पारेको बताएका छन्। झापाको गौराद 7 मा ग्रेनेड फेला परेको छ। सोही ठाउँका भक्त बहादुर खत्रीले लगाएको ठिक्कको बगानभित्र बालबालिकाले सो ग्रेनेड फेला पारेका थिए। बगानमा चौपाया हेर्न गएका बालबालिकाले धमिराले खनेको माटो कोट्याउँदा शङ्कास्पद वस्तु देखेपछि अभिभावकलाई खबर गरेको र अभिभावकले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयले सो स्थानमा शङ्कास्पद वस्तु भेटिएको पुष्टि गरेको छ। सो शङ्कास्पद वस्तुलाई झापाकै 4 आली स्थित नेपाली सेनाको गनबाट खटिएको टोलीले सुरक्षित रूपमा डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिनुभएको छ। सो ग्रेनेड सशस्त्र युद्धकालीन हो वा अरू कसैले सो स्थानसम्म पुर्यायो भन्ने खुल्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन र 8 लाख रुपैयाँ सहित विमानस्थलबाट 2 जना पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय उडानतर्फको नयाँ पार्किङ एरियाबाट करिब 100 ग्राम सुन बराबरका सुनका 2 थानबाला र 8,77,000 रुपैयाँ सहित 2 जनालाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ टोखा बस्ने नुवाकोट शिवपुरी गाउँपालिका 4 घर भएका 40 वर्ष पहलदार थापा र काठमाडौँ किर्तिपुर बस्ने धादिङ्ग ज्वालामुखी गाउँपालिका 3 घर भएका 42 वर्ष अर्जुन प्रसाद थपलिया रहेका छन्। उक्त स्थानमा जाँच गर्ने क्रममा भन्सार छली ल्याउन लागेको उक्त धातु समेत फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। नेपालको संविधानले कुनै पनि बालबालिकालाई कलकारखाना, खानी तथा अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने व्यवस्था गरेको छ। संविधानले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा स्वर्गहीन व्यक्तित्व विकासका साथै बाल विकास र बाल सहभागिताको हक प्रत्याभूत गरेको छ। तर सरकारी व्यवस्था र चरम लापरवाहीका कारण पढ्ने उमेरका बालबालिका विद्यालय जान छोडेर जोखिमपूर्ण श्रममा होमिएका छन्। पुष्पलाल मध्य पहाडी राजमार्ग निर्माणको काममा बालबालिकालाई काममा लगाएको छ। राजमार्ग अन्तर्गत दैलेख खञ्जको 125 किमी मध्ये हालसम्म 19 किमी कालोपत्रे भएको छ। बाँकी खण्ड स्तर उन्नतिको कामले गति लिएको छ। राजमार्गको दैलेख खञ्जमा पुल निर्माण, सडक ग्राभेल सडक, कालोपत्रे, नाली निर्माण लगायतका कार्यमा बालबालिकाको प्रयोग भएको पाइएको छ। 14 देखि 18 वर्षसम्मका बाल मजदुरहरूले राजमार्ग निर्माणको जोखिमपूर्ण काम गरिरहेका छन्। त्यस्ता बालबालिका जिल्लाभित्र र कतिपय जिल्ला बाहिरका छन्। सरकारले 2082 भित्र नेपालबाट सबै प्रकारका बाल श्रम अन्त्य गर्ने गरी बाल श्रम राष्ट्रिय गुरु योजना जारी गरिसकेको छ। 2079 सम्म अति संवेदनशील क्षेत्रमा रहेको बाल श्रम अन्त्य गर्ने र 2082 भित्र सबै प्रकारको बाल श्रम अन्त्य गर्ने गरी राष्ट्रिय गुरु योजना जारी गरिएको थियो। तर राष्ट्रिय गौरवको योजनामा मानिएको मध्य पहाडी राजमार्ग निर्माणमा बालबालिका प्रयोग भइरहेको पाइएको हो। पानीपुरी भन्ने बित्तिकै मुखबाटै पानी नआउने सायदै कोही होला। अझ युवतीहरूको सबैभन्दा मनपर्ने खानेकुरा नै पानीपुरी हो। उनीहरू बरु खाना खाँदैनन्, तर पानीपुरी, चटपटे जस्ता वस्तु खान छुटाउँदैनन्। तर कहिलेकाहीँ यस्तै बानी आफैलाई महँगो साबित हुन्छ। लबारतको रामगञ्ज बजारमा पानीपुरीमा भुलेपछि एक युवतीले लाखौँको गहना चुराएकी छन्। मानाचोक प्रहरी चौकीमा उनले आफ्नो झोलाबाट लाखौँ मूल्य बराबरको गहना चोरी भएको उजुरी दर्ता गराएकी छन्। प्रहरीले यस घटनामा छानबिन सुरु गरिसकेको छ। घटना गत बुधबार हो। नीलगिरी मार्ग सिप्राथकी सोनम आसवानी सामान खरिदका लागि बजार गएकी थिइन्।
तर चोकमा पानीपुरीको ठेला देखेपछि उनको मनले नखाई मानेन। जब उनी पानीपुरीमा मस्त भुलेकी थिइन्, पछाडिबाट चोरले उनको झोला ब्लेडले काटेर सबै गरगहना उडाएको छ। साथै झोलामा रहेका 50,000 जति नगद रकम र एटिएम कार्ड पनि चोरी भएको बताएकी छन्। जब उनले पानीपुरीको पैसा तिर्न आफ्नो पर्स निकाल्छन्, झोलातिर हेरिन्, त्यसबेलासम्म चोरले सबै सामान उडाइसकेको थियो। कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार भेरिएन्ट देखिएपछि जापानले नेपाल लगायतका मुलुकहरूबाट आउने विदेशी नागरिकहरूलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। सोमबारबाट लागू हुने गरी जापानले विदेशी नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। जापानको विदेश मन्त्रालयका अनुसार अहिले लगाइएको प्रतिबन्ध विश्वका अधिकांश मुलुकहरूमा लागू हुनेछ। यो प्रतिबन्ध जनवरीको अन्तिमसम्म कायम रहनेछ। जापानको स्थानीय सञ्चार माध्यमका अनुसार जापानी नागरिक तथा जापानमा बसोबास गर्ने विदेशीहरूले भने जापानमा आउन पाउने छन्, तर उनीहरूले 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। शनिबार जापानको टोकियोमा कोरोनाको नयाँ भेरिएन्टका 2 संक्रमित फेला परेका थिए। प्रहरी प्रधान कार्यालयले प्रदेश प्रमुख डिआइजी सहित जिल्ला प्रहरी कार्यालयका प्रमुखलाई जिल्ला नछोड्न निर्देशन दिएको छ। संसद विघटनपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै गृह मन्त्रालयको पत्रपछि प्रहरी प्रधान कार्यालयले डिआइजीलाई प्रदेश र अन्यलाई जिल्ला नछोड्न निर्देशन दिएको हो। यस्तै अत्यावश्यक बाहेक सबै विधामा समेत रोक लगाइएको प्रहरी प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवरले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा सदर गरेपछि विभिन्न स्थानमा हुन सक्ने प्रदर्शन र त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै देशभरका 4 वटै सुरक्षा निकायले तयारी अवस्थामा राखिएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक स्थानीय 24 वर्षीय गाजदर राई यादव रहेका छन्। घाइते भएका उनको उपचारका क्रममा शिवदर्शन अस्पतालमा मृत्यु भएको हो। रौतहटको देवाई गुनाई नगरपालिका 4 दोहरचोलमा हिजो साँझ बिग्रिएको ट्र्याक्टर मर्मत गर्ने क्रममा च्यापिँदा चालकको मृत्यु भएको छ। उक्त घटनामा 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा ट्र्याक्टर चालक स्थानीय 24 वर्षीय गाजदर राई यादव रहेका छन्। घाइते भएका उनको उपचारका क्रममा शिवदर्शन अस्पतालमा मृत्यु भएको हो। घाइते भएका मृतकका दाइ 30 वर्ष सेठ राई यादवको सोही अस्पतालमा उपचार भइरहेको छ। जग्गा सम्याउनका लागि माटो लिएर आउँदै गरेको ना 1755 नम्बरको ट्र्याक्टरको ट्रली बिग्रिएर बनाउने क्रममा सोही ट्र्याक्टरको ट्रली बसेर उनीहरूलाई किचेको इलाका प्रहरी कार्यालय देवाई गुनाईले जनाएको छ। गुल्मीमा ट्रकको ठक्करबाट 2 युवकको ज्यान गएको छ। रेसुङ्गा नगरपालिका 13 मसिना खोला निवासी 23 वर्षीय बालकृष्ण भुजेल र 26 वर्षीय टोबहादुर राजालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी केदारनाथ पन्तले जानकारी दिनुभएको छ। बुटवलबाट तमघास आउँदै गरेको ना 5K3204 नम्बरको ट्रकले आज आइतबार बिहान करिब 2 बजे रेसुङ्गा 13 को मसिना खोला भन्ने ठाउँमा ठक्कर दिएको थियो। ट्रक चालक गुल्मी दरबार गाउँपालिका 6 का 28 वर्षीय गोपाल टण्डन र ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको बुटा नीलकण्ठ नगरपालिका 4 पासीकोटमा ट्र्याक्टरको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा नुवाकोट सूर्यगढी नगरपालिका 2 घर भएकी 46 वर्षीय बाटुलीदेखि थापाको मृत्यु भएको हो। प्रहरीका अनुसार शनिबार दिउँसो पासीकोट ओह्रालोमा ना 56208 नम्बरको ट्र्याक्टरले पैदल यात्रु थापालाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएकी उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। घटनापछि ट्र्याक्टर अनियन्त्रित हुँदा चालक रामेछाप मन्थल 7 का 25 वर्षीय लब्बु खड्का पनि घाइते भएका छन्। उनको पनि त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस्तै शनिबार राति धोबी खोलाको पुलबाट मोटरसाइकल खस्दा चालकको मृत्यु भएको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाउ काठमाडौँ आएका छन्। उपमन्त्री सहित 4 सदस्यीय टोली आइतबार मध्याह्न त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। एयर चाइनाको फ्लाइट मार्फत नेपाल आएका गुओ एझाउको टोली विमानस्थलबाट नेपाली सुरक्षाकर्मी नलिइकन निस्केका छन्। उपमन्त्रीको टोलीले आफ्नै तरिकाले भेटघाट गर्ने भन्दै सुरक्षा नलिएको गृह मन्त्रालयका एक उच्च अधिकारीले रातो पार्टीलाई बताएका छन्।
सुरक्षाबारे दूतावासमा चासो राख्दा अहिले आवश्यक नपर्ने बताउनु भएको छ। गृह मन्त्रालयका ती अधिकृतले भने भ्रमण तालिका पनि सार्वजनिक गर्नुभएको छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद उत्कर्षमा पुगेको बेला भएको चिनिया टोलीको भ्रमणलाई चासोका साथ हेरिएको छ। विदेशमा कोरोना संक्रमणमा परेको नेपाली मध्ये 94.5% कोरोना मुक्त भएका छन्। संक्रमणका कारण शनिबार साँझसम्म विदेशमा 52,872 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 49,892 जना कोरोना मुक्त भएको संक्रमण अन्तर्गतको स्वास्थ्य समितिले जनाएको छ। समितिका अनुसार गत साता नाइजेरिया, इजिप्ट, साउदी अरब, कुवेतमा रहेका नेपालीमा संक्रमण पाइएको छ। हालसम्म विभिन्न 21 देशमा 312 नेपालीको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभएको छ। ठगी आरोपमा पक्राउ परेका रेमन्ड सपका सञ्चालक सञ्जय अधिकारीमाथिको अनुसन्धान प्रहरीले सकेको छ। अधिकारी ठगी सम्बन्धी कसुरमा दोषी रहेको निष्कर्ष निकाल्दै काठमाडौँ प्रहरी परिसर टेकुले अनुसन्धान सकेको हो। अनुसन्धान सकेपछि प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको डीएसपी प्रतीक विश्वले बताएका छन्। सरकारी वकिललाई प्रतिवेदन बुझाइसकेका छौँ। थप कानुनी प्रक्रिया त्यहीबाट अघि बढ्छ। सटिङ सुटिङका लागि चर्चित रेमन्ड सबका सञ्चालक अधिकारी सहित 4 जना मङ्सिर अन्तिम साता पक्राउ परेका थिए। पक्राउ पर्नेमा अधिकारीका छोरा समीर सहित सुवर्ण केसी र कृष्ण भट्टराई थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहका अनुसार अधिकारी सहितको समूहले नेपाली सेनाका लागि चाहिने 35,000 थान बुट खरिदको ठेक्का पाएको थियो। त्यसको कारोबारका लागि खोलिएको खाताबाट किर्ती गरी रकम निकालिएको जाहेरी प्रहरीमा परेको छ। प्रहरीले उनीहरूको साथबाट नगद 8,77,000 रुपैयाँ समेत बरामद गरेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ पार्किङ एरियाबाट करिब 100 ग्राम सुन जस्तो देखिने पहिलो धातुको 2 थान बालासहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट नगद 8,77,000 रुपैयाँ समेत शनिबार बिहान बरामद गरेको जनाइएको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ टोखा बस्ने नुवाकोट शिवपुरी गाउँपालिका 4 घर भएका 40 वर्षीय पहलदार थापा र काठमाडौँ कृतिपुर बस्ने धादिङ्ग ज्वालामुखी गाउँपालिका 3 घर भएका 42 वर्षीय अर्जुन प्रसाद थपलिया रहेका छन्। उक्त स्थानमा जाँच गर्ने क्रममा भन्सार झरी ल्याउनका लागेको उक्त धातु समेत फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न माग राख्दै आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। राप्रपाले 77 जिल्ला प्रशासन कार्यालय मार्फत हिन्दू राष्ट्र र राज्य संस्थाको पुनः स्थापना लगायत राष्ट्रियता, सुशासन र जनजीविकासँग जोडिएका विभिन्न 22 बुन्दे मागपत्र प्रधानमन्त्री ओलीलाई बुझाइएको नेता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। राप्रपाले पहिलो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कार्यालय कञ्चनपुरमा प्रचण्ड माधव नेपाल र केपी शर्मा ओली पक्षका नेता कार्यकर्ता बीच ढकेला ढकेल भएको छ। प्रचण्ड माधव समूहले दिउँसो 12 बजे बोलाइएको विस्तारित बैठकलाई बिथाल्ने गरी ओली समूहका नेता कार्यकर्ताले कार्यालयमा तालाबन्दी गरेपछि ढकेला ढकेल भएको हो। स्रोतका अनुसार ओम बस्नेत लगायतका नेताले ताला खोल्न खोजेपछि विवाद भएको थियो। स्थिति उग्र हुने सङ्केत पाएपछि प्रशासनले समन्वय गरेर बैठक स्थगित गर्न अनुरोध गरेको छ। कार्यक्रम रोकिने भएपछि अहिले भिड साम्य हुँदै गएको जनाइएको छ। काठमाडौँ र नेपालमा पछिल्लो समय सक्रिय संक्रमितको संख्या घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल नेपालमा 6,749 जना सक्रिय संक्रमित रहेका छन्। यसै गरी बितेको 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना संक्रमितको पुष्टि भएको थियो भने 840 संक्रमित निको भएका छन्। यो सँगै हाल नेपालमा कोरोना निको हुनेको कुल संख्या 2,49,132 पुगेको छ भने कोरोना पुष्टि हुनेको कुल संख्या 2,57,700 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै मृत्यु हुनेको कुल संख्या 1,819 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर।
इरानको राजधानी तेहरानको उत्तरी क्षेत्रमा रहेको हिमालयमा पर्वत आरोहणको क्रममा आँधी बेह्रो र हिम पहिरोको कारण 10 जना पर्वत आरोहीको मृत्यु भएको छ। राजधानीको नजिकै रहेको अल्बर्ज हिम श्रृङ्खला पर्वत आरोहण र स्की खेल्नको लागि निकै प्रख्यात छ, तर पछिल्लो केही दिन त्यहाँको मौसममा परिवर्तन र उच्च हिमपातको कारण पर्वत आरोही हिमालमा फँसेका छन्। रेड क्रिसेन्ट नामको संस्थाले 20 जना पर्वत आरोहीलाई हिमाल चढ्न लागेको थियो, तर हिम पहिरोको कारण 14 जनाको उद्धार गरेको छ भने 7 जना बेपत्ता भएका छन्। राति भएको कारण शनिबार उद्धार कार्य बन्द गरिएको र आइतबार बिहानदेखि उद्धारमा लागि परेका छन्। मृत्यु हुनेहरूमा राजनीतिक अभियन्ता, विद्यार्थी, डाक्टर र पर्वत आरोहणका प्रशिक्षक रहेका छन्। एक स्की रोसोटको केबल कार बिग्रिएको कारण 100 जना मानिस फँसेका थिए। त्यस्तै इरानमा थप हिम पहिरो आउने चेतावनी दिएको छ। हिमालय पर्वतारोहण गरिरहेको मानिसको जीपीएसले काम गर्न बन्द भएको अनुमान गरिएको छ। अब खेल खबर। दाङको लम्हीमा अव्यवस्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी महिला प्रधानमन्त्री पीएम कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले लगातार दोस्रो जित हासिल गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित हासिल गर्ने क्रममा लुम्बिनीले दिनको पहिलो खेलमा कर्णालीलाई 9 विकेटले पराजित। नमस्कार।